किशोर किशोरीहरू घरमा थुनेर बसेको छ हैन, तनाव भइरहेको छ। अनि युवा किशोरहरूलाई युवाहरूलाई चाहिँ तपाईँले सोध्नुहोस्, उनीहरू राज्यप्रति सरकारप्रति नेताप्रति कहिले पनि पोजिटिभ छैन। तनाव बढेको छ, घरमा बस्नु परेको छ, बाहिर जाने मौका मिलेन। यस्तो अवस्थामा मौका मिल्यो कि बाहिर आउनु भयो नि त। घरभित्र कति बस्ने, स्कुल पनि छैन, कलेज पनि छैन, रोजगारी पनि छैन, तपाईँको डेटिङ मिटिङ सिटिङ सबै केही पनि सिद्धियो। छैन। अन्तमा टिकटक र तपाईँको पब्जी खेल्दा वाक्क लागेर बालुवाटारमा प्रदर्शन गर्नुभएको। एकदमै त्यसरी सुरु भयो। पहिलो दिनको राम्रै भयो। राजनीति किन गरेनन्, राजनीतिक मुद्दा त्यहाँ किन उठेन भन्दा युवाहरूलाई राजनीतिक मुद्दाको बारेमा ज्ञानै छैन। एमसिसीको बारेमा उनीहरूलाई थाहै जे पनि एमसिसी पनि थाहा छैन, केही पनि थाहा छैन, सिमानाको विषय पनि थाहा छैन। साँच्चै नै राजनीतिकबाट परिचालित भएको भए त त्यस्तै खालका नाराहरू आउँथ्यो कि उनीहरूले स्वयंस्फूर्त जे मन लाग्यो त्यही नारा लेख्थे कि उनीहरूले होइन। आफै लेखे, घरबाट लिएर गए, जे मन लाग्यो होइन, उनीहरूलाई त्यही नारा लाग्यो। अरू राजनीतिक कुराहरू, अघि मैले सिमानाका कुराहरू, एमसिसीका कुराहरू, अरू कुराहरू गर्न जान्दैन तिनीहरू। जुन लामो समयदेखि युट्युबमा आउने मान्छेहरू होइन, कराइराख्ने मान्छेहरूको प्रोफेसनल त्यही हो, व्यवसाय नै त्यही। रोजीरोटीकै लागि, रोजीरोटी, नाम, चर्चा होइन, जे भन्नुहोस्। तिनीहरू रोजीरोटी खोजिन्छन् कि भनेर तिनीहरू पनि डराए, एकदमै डराए होइन। किनभने त्यो जुन मास थियो त्यो मासलाई मिडियाको पनि मतलब थिएन। मिडिया पनि बोलाएन। जो चाहिँ लोभ छ आन्दोलन गर्ने भन्ने, उनीहरूले चाहिँ आन्दोलन गर्नुभन्दा अगाडि मिडियालाई खबर गर्छ। तपाईँहरू जानु भएन भने उनीहरूले चाहिँ आन्दोलनै गर्दैन। संसदमा बोलेका कुरा, उसले फरक पत्र आएका कुराहरूलाई अन्यथा रोक्नै दिनुपर्छ भन्ने पनि छैन होइन। उनले साँच्चै नै हाम्रो राष्ट्रिय हितको विपरीत काम गरेको हुन्, राष्ट्र घात नै गरेको हुन् भने सम्बन्धित निकायले उनलाई के गर्नुपर्छ, कारबाही गर्नुपर्छ। त्यहाँको तराईको मान्छेले आइफोन बोक्छ, ल्यापटप बोक्छ, मोटरसाइकलमा चढ्छ, तर टोयलेट बनाउँदैन कि। महिलालाई तुच्छ शब्दले गाली गरियो होइन, घरमा गएर चाहिँ तोडफोड गरियो। त्यो घर त उहाँको पर्सनल हो नि त। अघि म भन्दै थिएँ कि मान्छेको एउटा सार्वजनिक जीवन र व्यक्तिगत जीवन हुन्छ कि। त्यो घर भनेको व्यक्तिगत हो। त्यो व्यक्तिगत घरमा गएर कसैलाई रिस उठ्यो भन्दा, मलाई रिस उठ्यो भन्दा मेरो घरमा गएर तोडफोड गर्ने अधिकार कसैलाई पनि चित्त बुझेन भन्दा उसको व्यक्तिगत दाह संस्कार गर्ने, बनाएर दाह संस्कार गर्ने, अनि त्यस पछाडि के अरे क्रिया बस्ने, त्यो त व्यक्तिगत हो नि त। क्रिया त व्यक्तिकै बसिन्छ, उसको सभासदको त बस्या होइन। त्यो पनि आफ्नो ब्लड लाइनको मात्रै। ओहो, त्यो गर्नु चाहिँ वास्तवमा चाहिँ उद्दण्डता हो, उच्छृङ्खलता हो। मलाई पनि आक्रोश भयो त्यो सरिता गिरीले त्यो भन्दा, तर म त उच्छृङ्खल भएर गइनँ होइन। यो 3 करोड मान्छे र दाह संस्कार गर्न भनेर चाहिँ अथवा क्रिया बस्नु भनेर त गएन, 2-3जनाले गरे होइन। अब तिनीहरूले गरेको काम मलाई चित्त बुझेन भने मैले तिनीहरूको दाह संस्कार गर्ने, क्रिया बस्ने भएन नि त। अब मैले यो भनिराख्दा मेरो कुरा चित्त बुझेन भने मेरो क्रिया बस्ने। लकडाउनमा भएको आत्महत्याको कारण कोरोनाको महामारी सम्बन्धित छ कि छैन भनेर एउटा समाचार आयो, अघि हामीले यो विषयमा कुराकानी गऱ्यौँ होइन। लकडाउनको सकत, ललितपुरमा आत्महत्या बढ्यो, मुख्य कारण आर्थिक सङ्कट भनेर अर्थतन्त्रलाई मान्छेले हेरे। आत्महत्या गर्ने अवस्था आएपछि पसल खोल्यौँ भनेर अघि मैले भने कतिपय मान्छेहरूले चाहिँ यसलाई आत्महत्यालाई एउटा प्रोपोगेन्डा, एउटा प्रचार, एउटा चाहिँ मान्छेले भनौँ न बार्गेनिङ पावरको रूपमा पनि लिइरहेको जस्तो देखिन्छ। एउटा महिलाले झुन्डिन् र झुन्डिसकेपछि बच्चा जन्मियो, यो भारतको घटना यो पनि आइसकेको छ है। देशभर 154 जनाले आत्महत्या गरे, 149 जना बालबालिकाले। सबैभन्दा जोखिम चाहिँ के छ भन्दाखेरि यो गएको आर्थिक वर्षमा चाहिँ 250 बालबालिकाले आत्महत्या गरेको 1 वर्षमा। तर लकडाउन सुरु भइसकेपछि यही अवधिमै 149 जनाले आत्महत्या गरेका छन्। आत्महत्या कस्तो मान्छेले गर्छ, किन गर्छ, यो चाहिँ रोगको कारणले गर्छ, साँच्चै नै समस्यामा परेर मात्रै आत्महत्या गर्छ, रहरले आत्महत्या कसैले गरेको होइन। दर्शकवृन्द नमस्कार। विभिन्न समसामयिक विषयवस्तुहरूमा तथ्यपरक रूपमा मनोवैज्ञानिक दृष्टिकोणले आफ्ना तथ्यहरू, तर्कहरू प्रस्तुत गर्दै आउनुभएका गोपाल ढकालजी आज हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई स्वागत छ PNB.com। धन्यवाद। आराम हुनुहुन्छ सर? एकदमै ठिक छ। यो कोरोनाले मरिन्छ कि जस्तो लाग्थ्यो, अब त धेरै व्यक्तिहरूलाई बाँचिन्छु भन्ने आश जागे जस्तो छ होइन? तपाईँले भने जस्तै सुरुको दिनहरूमा एकदमै डर त्रास थियो, त्यो स्वाभाविक हो। त्यतिखेर सङ्क्रमण पनि धेर थिएन होइन। तर अहिले सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ, तर पनि मान्छेहरू चाहिँ त्यति धेरै पहिलेको तुलनामा त्यो डर त्रास चाहिँ कम भएर गएको छ। सरकारले गलत गरे हो। जुन बेलामा लकडाउन अलिकति खुकुलो बनाएर पहिला सबै कुराहरूलाई एउटा सहज रूपमा एउटा
लङ टर्म प्लानमा जानु पर्थ्यो त्यो नगरिकन सुरुवाती चरणमा एकदमै स्ट्रिक्ट लकडाउन गर्यो अहिले चाहिँ खुकुलो भयो यसमा किन यो सरकारको कमजोरी हो कि होइन तपाईँले भने जस्तै आक्रोश पनि बढ्यो जनताको हैन रोजीरोटीको समस्या रोगले भन्दा पनि भोकले मर्ने समस्या देखा परिसक्यो अनि एक किसिमको आवाजहरू आए के सडकमा आवाजहरू आए मान्छेहरूले अथवा व्यवसायीहरूले दबाब दिन थाले कतिले त कि लकडाउन खोल कि आत्महत्या गर्ने अवस्था आइसक्यो भन्ने किसिमले एक किसिमको त्यो विद्रोह सुरु भइसकेको थियो कि पछिल्लो समयमा है त्यो कारणले गर्दाखेरि पनि सरकार बाध्य भयो जनआक्रोश थाम्न सकिन किनभने अर्थतन्त्र एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो अमेरिकामा किन लकडाउन भएन त्यो बुझ्दा एकदमै सजिलो छ क्या किनभने अर्थतन्त्रले एकदमै महत्त्वपूर्ण प्रभाव पार्छ हैन मान्छेहरू बरु मर्न तयार भए कोरोनाले तर लकडाउनको स्वीकार गरेनन् अमेरिका जस्तो देशमा हैन त्यस्तै यहाँ पनि त्यो अवस्था आइसक्यो मान्छेहरू सडकमा निस्किए हैन राज्यले धान्न सकेन र यस्तो अवस्थामा पनि दिन प्रतिदिन यो सङ्क्रमण बढ्दै गएको अवस्थामा पनि सरकारले चाहिँ अब के गर्यो त भन्दा लकडाउन खोल्यो र हामीमा पनि के आयो कन्फिडेन्स भन्दाखेरि सुरुमा त हामी अतालियौँ हैन चाहिनेभन्दा बढी भयो हामीलाई मानसिक भयो त्यति जरुरी थिएन हैन तर अहिलेको अवस्थामा बिस्तारै हामी एडजस्ट हुँदै गयौँ कि परिस्थितिलाई बुझ्दै गयौँ हैन त्यो बल मानसिक क्षमता हैन त्यो मानसिक रूपमा हामी तयार भयौँ कि अब जुझ्नु पर्ने रहेछ कोरोनासँग अनि यस्तै रहेछ सोसियल डिस्टेन्स कायम गर्दै दैनिक जीवनमा चाहिँ फर्किनु पर्ने रहेछ भन्ने त्यो आत्मविश्वास पनि बढ्यो बाध्य पनि भए मान्छेहरू बुझ्दै पनि गए र एडजस्ट हुँदै पनि गए कि सुरुमा एडजस्ट हुन गाह्रो भयो यसरी लिँदा हुन्छ जनदबाव थाम्न नसकेर सरकारले पनि लकडाउन खुकुलो बनाउन बाध्य भयो र त्यसमाथि पनि यो अर्थतन्त्रमा पर्ने एउटा दीर्घकालीन असरलाई पनि ध्यान दिएर लकडाउन खुकुलो बनाइएको हो यद्यपि रोगको भए चाहिँ अझै पनि जारी नै हुनुपर्छ र छ पनि एकदमै पहिलेको तुलनामा त बढ्दै गएको छ केसेसहरू झन् धेरै देखिँदै गएको छ यही बिचमा हिजो मात्रै सुशान्त सिंह राजपूत भन्ने एकजना भारतीय अभिनेताले आत्महत्या गरेका छन् यो कोरोनाको बिचमा नेपालमा चाइनिज न्युज एजेन्सी सिन्वाको अनुसार 800 भन्दा बेसी व्यक्तिहरूले आत्महत्या गरेका छन् रोगले जम्मा 19 जना मरेका छन् 800 भन्दा धेरै व्यक्तिहरू चाहिँ आत्महत्या गरेर मरेका छन् यसको साइकोलोजी केसँग जोडिन्छ यो किन मतलब मृत्यु दर हैन आत्महत्या दर चाहिँ किन बढिरहेको छ कोरोनामा तपाईले भने जस्तै मिडियामा पनि समाचारहरू एकदमै छ्यापछ्याप्ती आएका छन् अहिले लकडाउनको कारणले गर्दा नि आत्महत्या बढ्यो भन्ने हिसाबले पनि कति न्युजहरू बाहिर आइरहेका छन् तर त्यो गलत हो है यो भन्दा अगाडि पनि नर्मल अवस्थामा पनि दैनिक 16 जनाले आत्महत्या गरेको चाहिँ तथ्याङ्क छ नेपालको है यो रेट कोरोनाले बढाएको होइन कि यो भन्दा अगाडिको आर्थिक वर्षलाई हेर्ने हो भने 5754 जना मान्छेले चाहिँ आत्महत्या गरेका छन् र सरदर एभरेजमा दिनको 16 जना पर्छ र अहिले पनि त्यही 16 जना 15-16 जनाले आत्महत्या गरिरहेका छन् त्यो भन्दा त धेरै बेसी देखियो त्यो 150 को मात्रै बनाउँछ दैनिक 16 को हिसाबले 3 महिनामा हैन तर 850 जान्छन् भनेको त होइन ठुलो कतिजना छन् भन्दा यो 74 दिनमा 800 मात्रै होइन कि 1200ले आत्महत्या गरेको छ होइन यो मैले यो सिन्वाको आधिकारिक तथ्याङ्क अब यस पछाडि तथ्याङ्क चाहिँ मैले लिएको ठीक छ मैले भर्खर पनि हेर्दै थिएँ कि यो 74 दिनमा चाहिँ 1200 प्लसले चाहिँ आत्महत्या गरेका छन् 1200 भन्दा बेसीले हैन र यसरी हेर्ने भने त्यही दिनको 15-16 जना पर्छ है त्यो बढी होइन त्यही भएर हामीले चाहिँ के छ अहिले मिडियामा भन्दा एकदमै यो लकडाउनले गर्दाखेरि आत्महत्या एकदमै बढ्यो भनेर चाहिँ एक किसिमको अर्को त्रास अर्को मनोवैज्ञानिक डर त्रास चाहिँ बढेर गएको छ र धेरै मान्छेले चाहिँ अहिले के भनिरहेछन् भन्दाखेरि आत्महत्यासँग जोडेका छन् कि जे कुरालाई पनि बिजनेस व्यवसाय डामाडोल भयो कि आत्महत्या गर्छौँ कि खोलिदिनु पर्यो हैन सरिता गिरीले चाहिँ हिजो संसदमा कि आत्महत्या गर्नु पर्यो कि लड्नु पर्यो बाटै मसँग दुईटा अप्सन छ भनेर यसरी मान्छेहरूले कतिपय अवस्थामा यो आत्महत्यालाई एउटा चाहिँ प्रचार एउटा केटाकेटी जस्तो खेल हैन सामान्य त्यसरी लिएको जस्तो हुन्छ तर आत्महत्या त्यसै मान्छेले गर्दैन के आत्महत्या गर्नुको पछाडि धेरै जस्तो चाहिँ मानसिक रोगको कारणले गर्दा मान्छेले आत्महत्या गर्छ है 90-95% रोगी भएपछि मात्रै आत्महत्या गर्छ मानसिक रूपमा है तर रोगी नभएका व्यक्तिहरू पनि कहिलेकाहीँ इन्स्ट्यान्ट प्रोभोकिङ अथवा इन्स्ट्यान्ट केही ग्रिफहरूले गर्दा पनि गर्छ होला एकदमै म आउँदैछु धेरै जस्तो चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ त्यो लामो समयदेखि मानसिक समस्या त्यसमा पनि डिप्रेसनबाट गुज्रेको हुन्छ र केही प्रतिशत मान्छेले चाहिँ छेडीको आवेगमा के उसले भने जस्तो भएन लस्ट भयो आफन्तको मृत्यु भयो त्यसलाई सहन सकेन बदनाम भयो हैन मानहानिका घटनाहरू भए त्यस्तो अवस्थामा केही प्रतिशत मान्छेहरूले चाहिँ आत्महत्या गर्छ
त्यसमा चाहिँ कुनै मानसिक समस्याहरू हुँदैन। त्यो भएर मेन कारण चाहिँ मानसिक रोग हो। त्यसै रहरले मान्छेले त्यसकारण आत्महत्या गर्दैन। हामीले यसलाई कोरोनासँग रिलेट गरेर कोरोनाको कारण चाहिँ आत्महत्या बढ्यो भन्नु चाहिँ यो गलत हो। जसरी केही मानिसहरूले सडकबाट सरकारलाई औल्याइरहेका छन्, यो गलत हो। एकदमै सडकमा पनि त्यही आएको छ। 19जनाले चाहिँ कोरोनाको कारणले मृत्यु भयो भने यहाँ त धेरैजनाले चाहिँ आत्महत्या गरिरहेका छन् भन्ने कुरा पनि नबुझेरै भने हो। किनभने उनीहरूलाई थाहा छैन योभन्दा अगाडि पनि दैनिक रूपमा चाहिँ 16जनाले आत्महत्या गरिरहेका छन् र प्रत्येक वर्ष बढिरहेको छ है। प्रत्येक वर्ष 8 देखि 10% चाहिँ बढिरहेको छ आत्महत्या गर्ने दर र स्वाभाविक रूपमा यो वर्ष पनि बढ्छ। र यस्ता जोखिमहरू हुँदा, यस्ता प्रकोपहरू हुँदाखेरि हैन अर्थतन्त्रमा देखि लिएर अरू धेरै कुरामा असर गर्दाखेरि चाहिँ यसले मानसिक समस्या पनि बढाउँछ र मानसिक समस्या बढ्ने बित्तिकै आत्महत्याको दर चाहिँ बढेर जान्छ। यो नेपालमा मात्र होइन, विश्वभरि नै। त्यही भएर यो मैले हेरेँ हिजो बेलुका चाहिँ के कस्ता अनलाइनमा के कस्ता समाचार आएछन् त आत्महत्यासँग जोडिएका भनेर हेर्दै जाँदाखेरि चाहिँ कतिले हैन अब यो काहीँ घटेका छन् त कोरोनासँग रिलेटेड भएर पनि कति आत्महत्या त आएका छन्। जस्तो यो क्वारेन्टाइनमै बस्दाखेरि 3जनाले आत्महत्या गरेको देखियो हैन। कोही चाहिँ हिजो मात्रै क्वारेन्टाइनमा लाँदै उसले चाहिँ तपाईँको बसबाट हाम फालेर चाहिँ आत्महत्याको प्रयास गर्यो। अन्त उसको है हिजोको मात्रै आजको मात्रै घटना आजकै हैन। अनि त्यो मान्छे चाहिँ हाम फालिसकेपछि उपचारको क्रममा मृत्यु भयो भन्ने घटना समाचार भर्खर आइरहेको छ हैन। त्यो भएर कोही चाहिँ क्वारेन्टाइनबाट गएको 3 दिन पछाडि आत्महत्या गरेको भन्ने कुराहरू आइरहेको छ। यसरी हेर्दाखेरि चाहिँ यसरी जोडिएर त हेरिन्छ। जस्तो पश्चिममा एउटा हस्पिटलमा बलपाटा हस्पिटलमा त्यहाँ जागिरबाट निकालिसकेपछि उसले चाहिँ पेट्रोल खनेर आत्महत्याको प्रयास र अन्ततः उसको उपचारकै क्रममा मृत्यु भएका यी घटनाहरूलाई हेरेर चाहिँ मान्छेले आत्महत्या बढ्यो भनेर चाहिँ भनिरहेका छन् हैन। अब छिटफुट यसले प्रभाव त पारेको छ, तर त्यो घटना घट्नुको पछाडि ऊ लामो समयदेखि के थियो त मानसिक रूपमा पनि प्रभावित थियो। तर यो लामो लकडाउनले पनि त मान्छेलाई त्यो 3 महिनासम्म त्यो असर गर्यो भने त उसको भोलिको कार्य उसले कतै न कतै आत्महत्याको बाटो नरोज्ला भन्न त सकिँदैन नि। एकदमै यहाँ चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो कठिनाइले चाहिँ उसलाई के गर्छ मानसिक रूपमा रोगी बनाउँदै जान्छ हैन। दिन प्रतिदिन अहिले फ्रस्ट्रेसनमा छ, बिस्तारै डिप्रेसनमा जान्छ, उपचार पाउँदैन, अनि त्यस पछाडि चाहिँ यस्ता दुःखद घटनाहरू घट्ने हो है। म यहाँ एउटा कुरा जोडेँ। हिजो भारतीय अभिनेता सुशान्त सिंह राजपूतले पनि आत्महत्या गरेका छन् हैन। मैले अघि पनि यो जोडेँ। अब धेरै व्यक्तिहरू कि त तपाईँले भने जस्तै लामो समयसम्म मानसिक बिरामी हुनु पर्यो, या त ऊ अभावमा पनि हुनु पर्यो, अथवा कुनै न कुनै उसमा समस्या हुनु पर्यो हैन। तर एउटा अभिनेता जस राम्रो अभिनेता, त्यसमाथि पनि A क्लासको अभिनेता, राम्रो चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेताहरूले यसरी आत्महत्याको बाटो रोज्नुमा तपाईँलाई के लाग्छ? यो के मतलब त्यहाँ देयर सुड बी रिजन समथिङ छ कि छैन जस्तो लाग्छ? पहिलो कुरो त उनी 6 महिनादेखि डिप्रेसनमा थिए भन्ने कुरा त आइसकेको छ हैन। त्यहाँ चाहिँ उसको घरमा कोठामा खानतलासी गर्दाखेरि प्रहरीले चाहिँ उसले औषधि खाइरहेको हैन, डक्टरको त्यो सिफारिसहरू पेपरहरू पायो त्यहाँबाट। त्योबाट चाहिँ के देखिन्छ भन्दा ऊ डिप्रेसनमा थिए भन्ने कुरा त देखिसकेको छ, यो मिडियामा आइसकेको छ। उनी डिप्रेसनमा थिए है, औषधि गरिरहेका थिए। यो बिचमा तनावको कारणले गर्दाखेरि रोग बल्झिन पनि सक्छ है। हामीले के बुझ्नुपर्छ भन्दा यस्ता तनावका यस्ता सिचुएसनहरू आउँदाखेरि जसले उपचार गरिरहेको छ, औषधि खाइरहेको छ, त्यस्तो अवस्थामा औषधिले काम गर्न छोड्छ, अथवा उहाँलाई चाहिँ फलोअपमा जान चाहिँ गाह्रो भयो होला किनभने लकडाउन थियो हैन। डक्टरको निगरानीमा हैन फलोअपमा जान पाइरहेका छन् कति मान्छेहरूले। यी विविध कारणले गर्दाखेरि चाहिँ समस्या बल्झेको पनि हुनसक्छ। र अर्को कुरा तपाईँलाई भन्दै थियो, सम्पन्न मान्छे हैन, नाम कमाएको हिरो जस्तो मान्छे, यस्तो मान्छेले त कसरी आत्महत्या गरोला भन्ने तपाईँलाई लाग्न सक्छ। तर रोगले त केही पनि भन्दैन, चिन्दैन रोगले त कसैलाई पनि। तर फेरि इतिहास हेर्ने हो भने जस्तो मैले ठ्याक्कै नाममा यहाँ कोट गर्न सकिनँ, तर पनि योभन्दा अगाडि पनि भारतीय चलचित्र क्षेत्रमा थुप्रै व्यक्तिहरूले आत्महत्या गरेका छन्, जसको चाहिँ पहिला एकदमै धेरै चर्चा कमाउने, पछि आफू गुमनाम भएपछि एउटा डरले आत्महत्या गर्ने हैन, बन्द कोठामा मरेका। इभन माइकल ज्याक्सनको एउटा मृत्यु पनि, तर आत्महत्या त थिएन हैन। अर्को सिल्क स्मिताको कुरालाई लिने हो भने पनि हैन, त्यो किसिमले आत्महत्या गरेको पाइन्छ। यो चलचित्र क्षेत्रमा चाहिँ धेरै समस्या छ। सही कुरा गर्नुभयो तपाईँले। किन चलचित्र अरू क्षेत्रमा पनि छन् यस्तो आत्महत्याका घटनाहरू। यो कुन क्षेत्रमा काम गर्ने व्यक्ति, कुन उमेरको व्यक्ति हैन, कस्तो मान्छेले चाहिँ आत्महत्या गर्छ अथवा जोखिम कम बढी हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ है। जस्तो कलाकारहरूमा पनि यो आत्महत्या बढी छ, किनभने उनीहरू सधैँ महत्त्वाकांक्षी हुन्छ, नाम चाहिन्छ उनीहरूलाई, खर्चालु हुन्छन्,
फलोअर हुन्छन्। अब सधैँ त्यो एउटै स्ट्याटसमा एउटै प्रख्यातिमा त हुँदैनन् उनीहरू। अनि त्यो डाउन हुने बित्तिकै आफूलाई सम्हाल्न सक्दैनन् है। उनीहरूको खानपानदेखि लिएर जीवनशैली पनि के हुन्छ आम व्यक्तिको भन्दा फरक हुन्छ र बढी महत्त्वाकांक्षी हुन्छन्। र अहिले भर्खरै मात्र मैले अनलाइनमा एउटा न्युज हेर्दै थिएँ, त्यही जुनले हिजो आत्महत्या गर्नुभयो उनका 50वटा सपना थिए अरे कि ती सपनाहरू पुरा हुन सकेनन्। उहाँमा महत्त्वाकांक्षा थियो, उहाँलाई चाहिँ प्लेन उडाउने पनि रहर थियो, खेलाडी हुने रहर थियो। जरुरतभन्दा बेसी महत्त्वाकांक्षा भयो भने मान्छेलाई डिप्रेसनमा जान्छ। त्यही भएर मान्छे चाहिने भन्दा बढी महत्त्वाकांक्षी हुनु हुँदैन। नेपाली उखान छ घाँटी हेरेर मात्रै हार निल्नुपर्छ, घाँटी नहेरिकन हार निल्ने प्रयास गर्यो भने चाहिँ त्यो दुर्घटनामा पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र धेरै जस्तो कलाकारहरूमा यो हुनुको पछाडिको कारण चाहिँ उनीहरूको पारिवारिक द्वन्द्व हुन्छ, डिभोर्सका घटनाहरू बढी हुन्छन्। त्यस्तो क्षेत्रमा काम गर्ने मान्छेहरू महत्त्वाकांक्षीहरू हुन्छन् हैन। यावत कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू चाहिँ बढी देखिन्छ। तर पहिलाको तुलनामा नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने चाहिँ अहिले पारिवारिक समस्याहरू अलिक कम हुँदै गएको जस्तो देखिन्छ है। पहिला जति धेरै डिभोर्सहरू हुन्थ्यो, छुट्टिएर बसेकाहरू, अहिले चाहिँ बरु एउटा जीवनको एउटा महत्त्वपूर्ण समय चलचित्र क्षेत्रलाई दिइसकेपछि आफू कसरी सेटलमेन्ट हुने अथवा विदेशमा गएर सेटल हुने कि त्योतिर चाहिँ उनीहरू ध्यान दिएको देखिन्छ होइन। अब बुझ्दै गए नि त पारिवारिक सम्बन्ध किन राम्रो हुनुपर्छ, यसको महत्त्वदेखि लिएर यावत कुराहरू शिक्षा चेतनाका कुराहरू बढ्दै गयो नि त। पहिले चाहिँ यो क्षेत्रमा काम गर्ने व्यक्तिकै नकारात्मक रूपमा हेरिन्थ्यो होइन। श्रीमती त्यो लाइनमा छ भने परिवारले दबाब दिन्थ्यो होला उसलाई होइन, चरित्रका कुराहरू गरिन्थे। यी यावत कुरामा हाम्रो समाज अहिले के भइरहेको छ, बिस्तारै ओपन पनि भइरहेको छ, बुझ्ने पनि भइरहेको छ होइन। सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने विषयमा ज्ञान चेतनाका कुराहरू पनि बढ्दै गएको छ। यावत कारणले गर्दाखेरि चाहिँ ती समस्याहरू कम पनि भएका होलान् र कतिपय अवस्थामा बढेको पनि हुनसक्छ होइन। अब यो चाहिँ यो कोरोनाको कारण जुन लामो समय लकडाउन भयो यसले दीर्घकालीन रूपमा नेपालका जति पनि हामीहरू छौँ होइन, यो हामी जनताहरूलाई चाहिँ असर गर्न सक्छ है भनेर तपाईँले अघि बोल्नुभयो होइन। यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ बालवतामा देखिएको प्रदर्शनलाई लिन मिल्छ कि मिल्दैन? एकदमै पक्का हो है। किनभने मैले हेरेँ त्यो कहाँबाट धेरै नै मान्छेले विभिन्न एङ्गलबाट हेरेँ, परिचालित पो हो कि इन्डियाले परिचालन गरे हो कि अमेरिकाबाट परिचालन गरे हो कि यो मास कहाँबाट आयो भनेर मैले सेतोपाटीमा त्यो टाइटलै त्यही छ है, कहाँबाट आयो त्यो मास, को हुन्, कोबाट परिचालित हुन् भन्ने हेडलाइन नै त्यही छ होइन। अनि मैले फलो गर्दै जाँदाखेरि के देखियो भन्दाखेरि तपाईँले भने जस्तै एकजना मान्छेबाट सुरु भएको रहेछ। एकजना मान्छे त्यो भाइ हुन् भनौँ न मेरो इशानलाई म 10 वर्ष अगाडिदेखि चिन्छु, धेरै मजाले चिन्छु होइन। उनको ब्याकग्राउन्ड पनि चिन्छु र उनले पोस्ट गरेछन् सरकारले राम्रो काम गरेन, सडकमा उत्रिनु पर्यो, को साथ दिने भन्दाखेरि धेरैले साथ दिने भनेर के गरे, रिप्लाई गरे होइन। किन रिप्लाई गरे भन्दा त उकुस मुकुस भइरहेका थिए युवाहरू, किशोर किशोरीहरू घरमा थुनेर बसेको छ होइन, तनाव भइरहेको छ। अनि युवा किशोरहरूलाई चाहिँ तपाईँले सोध्नुहोस्, उनीहरू राज्यप्रति, सरकारप्रति, नेताप्रति कहिले पनि पोजिटिभ छैनन्। उनीहरूले के भन्छन्, नेपाल बिग्रिनुको पछाडिको कारण नेता नै हुन् भन्ने छ नि त। अब त्यो आक्रोश छ, तनाव बढेको छ, घरमा बस्नु परेको छ, बाहिर जाने मौका मिलेन। यस्तो अवस्थामा मौका मिल्यो कि बाहिर आउने भयो नि त। अनि पहिले त मनोरञ्जन गर्थे, पहिले उनीहरूको आवश्यकता पनि बुवाआमाले पुरा गरिदिन्थ्यो होला होइन। अब खर्च अब बुवाआमाले पनि आवश्यकता पुरा गर्न सक्ने अवस्था भएन। अब पहिले रमाइलो गरेर नै दिन बित्थ्यो। काठमाडौँका हुन् नि, गर्लफ्रेन्ड होला, बोयफ्रेन्ड होला। यसरी लिन सक्छौँ हामी। यो 3 महिने लामो लकडाउनमा बस्दाखेरि घरभित्र कति बस्ने, स्कुल पनि छैन, कलेज पनि छैन, रोजगारी पनि छैन, तपाईँको डेटिङ मिटिङ सिटिङ केही पनि छैन। अन्तमा टिकटक र तपाईँको पब्जी खेल्दा वाक्क लागेर बालवटारमा प्रदर्शन गर्न गएको। एकदमै त्यसरी सुरु भयो। पहिलो दिनको राम्रै भयो। तर फेरि कहाँनिर डाउट क्रिएट हुन्छ भने नि, जुन त्यो स्लोगन्सहरू बोकेको छ नि, त्यो स्लोगन्सहरू जुन न्युयोर्क सिटीबाट अथवा भनौँ मिनियापोलिसमा जुन घटना घट्यो त्यो घटनामा देखिएका स्लोगन्सहरू चाहिँ यहाँ रियुज गरिएको छ। हो, युवाहरू त्यो आन्दोलनबाट, त्यो अमेरिकामा आन्दोलन प्रभावित भएको मैले स्टार्ट परिचालित चाहिँ भन्न मिलेन। त्यहाँबाट प्रभावित भए, देखेँ। उनीहरू सोसियल मिडियामा त एकदमै एक्सपोज छन्, उनीहरू सबै थाहा छ। राजनीति किन गरेनन्, राजनीतिक मुद्दा त्यहाँ किन उठेन भन्दा युवाहरूलाई राजनीतिक मुद्दाको बारेमा ज्ञानै छैन। एमसिसीको बारेमा उनीहरूलाई थाहै छैन, एमसिसी पनि थाहा छैन, केही पनि थाहा छैन, सिमानाको विषय पनि थाहा छैन। त उनीहरूलाई एउटै मात्रै थाहा छ,
यहाँ कोरोना बढाएको छ, घरमा लकडाउन भएर बस्नु पाएको छ, राज्यले राम्रोसँग गरेन, राम्रोसँग चेक गरेन, अब राज्यलाई दबाब दिनुपर्छ। तर बिहाइभ इफेक्ट जसरी बालुवाटारमा सल्किएको एउटा झिलको बालुवाटारमा सुरुवात भएको झिलको देशैभरि जसरी सल्क्यो नि, त्यसलाई चाहिँ पछि तपाईँले कसरी लिनुहुन्छ? यो त्यो आन्दोलन त स्वचालित थियो, पछि उता गए पछाडि अरू युवाहरू पनि एकदमै हो मानसिक रूपमै विक्षिप्त भएका कारण त्यहाँ आए। यो समस्या त काठमाडौँमा मात्रै होइन, नेपालभरि छ। नेपालभरिका युवाहरू प्रभावित छन्। सुरुको आन्दोलन सफल भयो, सोसियल मिडियामा सबैले सपोर्ट गरे, किन अरू मान्छे सबै मान्छे तनावमा थिए नि त, निराशामा थिए होइन। निराशा पक्कै पनि छ सरकारप्रति होइन। सरकारप्रति निराशा पोखेर पनि आफ्नो मन शान्त पार्ने एउटा उपाय भयो। एकदमै 100% आन्दोलनमा जाउँ, थोरै भए पनि हिँड्न पनि पाइन्छ होइन, रमाइलो पनि गर्छ, एउटा केही कन्ट्रिब्युसन जस्तो पनि देखियो, नाम पनि आयो, सबै कुरा के। अनि त्यो भइसकेपछि त्यहाँ एउटा मास बनिसकेपछि अरू राजनीतिक दलका मान्छेहरूलाई चाहिँ के भयो, त्यो लोभ लाग्यो अनि धेरैलाई क्यास गर्न खोजे है। केही अभियन्ताहरू त क्यास गर्ने क्रममा पक्राउ पनि परे। मैले त त्यो पछिल्लो त्यो उसमा त एउटा पार्टीको अध्यक्ष नै मुख छोपेर आएको पनि देखेँ, त्यो भिडियोमा पनि छ नि होइन। नेपाली काङ्ग्रेस आबद्ध पनि छ, तपाईँको अरू पनि विवेकशीलदेखि लिएर साझादेखि त्यहाँका एकदमै केन्द्रीय मात्र होइन, अर्को एउटा छुट्टै जत्था माइती घरमा आन्दोलन गरिरहेको जत्था पनि एकैबद्धता जनाउन गयो भन्ने कुरा पनि मैले त्यो जत्थामा चाहिँ केही अभियन्ताहरू छन्, त्यहाँ गएपछि चर्चा पाइन्छ भनेर गएका हुन् होइन। त्यो र त्यो फरक छ होइन। आफ्नो चाहिँ डम्फु छ कि, एउटा एमसिसी भनेको छ, अर्कोले एउटा भनेको छ एउटा जातीयता भनेको छ, त्यहाँ मिसिन पाए त एउटा ठुलो चिज देखिन्थ्यो होइन। लोभले मात्रै आफैले कति अभियन्ताले त पछि आफैले गरेको हो, यो त मेरो अभियान थियो भनेर त्यसै प्रचार पनि गरियो होइन। त्यही भएर कोही घुटपाइटु गरेर पनि गए। अनि केही त्यो राजनीतिक दलका मान्छेहरू अब अहिले यस्तो संवेदनशील अवस्थामा त झन्डा बोकेर जानु भएन, राजनीतिक झन्डा। अनि उनीहरू के गरेछ, यसरी बुझौँ, युवाहरूले स्वतस्फूर्त रूपमा आफ्ना आक्रोशहरू पोखे होइन। तर यहाँ विमति कहाँनिर आउँछ भने नि, जुन स्लोगनहरू बोकेका छन् नि त्यहाँ तपाईँको महिला तथा पुरुषहरू युवा युवतीहरूले बोकेका स्लोगनहरू चाहिँ यो समाजलाई अलिक अपाच्य खालका क्या। जस्तो कुनै के हान तर देश बनाउने धाक नहान, सेक्स इज गुड, गभर्मेन्ट रेपिङ अस इज नट गुड जस्ता टाइपका जुन स्लोगनहरू आए, यो किन त्यस्तो भयो? अब किनभने युवाहरू, अहिलेको युवालाई त यी कुरा त सामान्य लाग्छ, हामीलाई पो सामान्य लागेन त, तर त्यहाँ जाने मान्छेलाई त सामान्य लाग्यो, हामीलाई पचाउन गाह्रो भयो। यदि साँच्चै नै राजनीतिकबाट परिचालित भएको भए त त्यस्तै खालका नाराहरू आउँथ्यो कि। उनीहरूले स्वयंस्फूर्त जे मन लाग्यो त्यही नारा लेखिदिए कि उनीहरूले होइन। आफैले लेखे, घरबाट लिएर गए, जे मन लाग्यो होइन, उनीहरूलाई त्यही नारा लाग्यो। अरू राजनीतिक कुराहरू, अघि मैले सिमानाका कुराहरू, एमसिसीका कुराहरू, अरू कुराहरू गर्न जान्दैनन् तिनीहरू। त्यही भएर त्यो केही विश्लेषकहरूले भने जस्तो दूतावासबाट अथवा भारतीय दूतावासबाट परिचालित। तर पछिल्लो समयमा चाहिँ के देखेँ भन्दा अघि मैले भने नि के राजनीतिकरण गरियो, मान्छेलाई चाहिँ त्यो लोभ लाग्यो अनि त्यहाँ गए। अनि तिनी अभियन्ताहरूले के भनिरहेछन् भन्दा हाम्रो आन्दोलनलाई देखेर धेरै मान्छेले हाम्रो पार्टीमा आउनु पर्यो होइन, नेतृत्व लिनु पर्यो भनेर हामीलाई धेरै कल आयो भन्ने कुराहरू त उनीहरूले स्पष्ट खोलेरै मिडियामा भनिरहेछन् कि। पछिल्लो समयमा चाहिँ गए तिनीहरू राजनीतिक दलका मान्छेहरू घुटफैट गरेर गए र दोस्रो पटकको जुन आन्दोलन थियो नि त्यो धेरै भड्कियो कि। त्यहाँ चाहिँ पुरा सोसियल डिस्टेन्स पनि मेन्टेन गरिएन। कारण के हो, जमात पनि ठुलो भयो। त्यो त्यतिखेर चाहिँ के थियो, घुटफैट बढिसकेको थियो। सुरुमा बढेन, अन्तिममा गरे अस्ति शनिबार, त्यसमा पनि देखिएन। तर एउटा पोजिटिभ भाइब्स चाहिँ यहाँनिर मलाई के लाग्यो भने नि, यदि युवाले चाह्यो भने सरकारलाई त एकैचोटि झस्क्याउन सक्ने रहेछ नि त। यहाँ माइती घरमा उफ्रिनेवालाहरूको त केही सिप नलाग्दो रहेछ नि त। त्यो माइती घरमा उफ्रिनेहरू तिनीहरू त प्रचारको लोभ होइन। यो कतैबाट दाना पनि आउँछ कि भन्ने आफूले चिच्याउने मात्रै हो। दानापाती पनि के पाउँथ्यो, एकदमै त्यो चर्चाको लागि केहीले त पाए भने आयो त, पाए पनि होला नि, त्यो अब छुट्टै कुरा हो। गाडी पनि चल्छन्। ती भनेको चाहिँ प्रोफेसनल हुन् कि, जुन लामो समयदेखि युट्युबमा आउने मान्छेहरू होइन, कराइराख्ने मान्छेहरूको प्रोफेसनल त्यही हो, व्यवसाय नै त्यही। रोजीरोटीकै लागि, रोजीरोटी, नाम, चर्चा होइन, जे भन्नुहोस्। तिनीहरू रोजीरोटी खोजिन्छन् कि भनेर तिनीहरू पनि डराए, एकदमै डराए होइन। किनभने त्यो जुन मास थियो त्यो मासलाई मिडियाको पनि मतलब थिएन, मिडिया पनि बोलाएनन्। तपाईँलाई थाहा छ राम्रोसँग, त्यस्ता जुन लोभ लाग्ने हुन्छ नि, बोल्दा पनि बोलेनन्, चाहँदा पनि चाहेनन्, मुख छोपे धेरैले, नारा पनि लागेन, त्यो खासै लगाएनन्। सुरुमा घुटपेस्ट हुँदाखेरि लगाए अलिकति, सुरुवाती दिनमा त लागेन, सुरुवातको दिनमा त लाउँदा पनि लागेनन् होइन। त्यही भएर जो चाहिँ लोभ छ आन्दोलन गर्ने भन्ने, उनीहरूले चाहिँ आन्दोलन गर्नुभन्दा अगाडि मिडियालाई खबर गर्छन्। तपाईँहरू जानु भएन भने उनीहरूले त्यो आन्दोलनै गर्दैन, सामाजिक सञ्जालमा पनि हाल्छन् एकदमै। अनि प्रहरीले समात्न लाग्यो भने फोन गरिहाल्छन्,
होइन अनि पकडेको छन् नि उत्रेर बोल्न खोज्छन् युट्युबमा त्यो त नामकै लागि हो भने त्यस्ता मान्छेको त कसैले विश्वासै गर्दैन त्यसको मान्छेको पछाडि त एकजना दुईजना तिनजनादेखि बाहेक त हुँदैनन् होइन र तिनीहरू प्रोफेसनल्ली व्यवसाय नै बनाएर विरोध गरिरहेछन्। तर युवाहरूले आन्दोलन चाहे साँच्चीकै उनीहरू आन्दोलनको चाहन्छन् भने त कति सहज रहेछ है। मतलब अरूले सोचे जस्तो यहाँ त व्यवस्थै परिवर्तन गर्नु परे पनि युवाहरू सक्षम छन् नि होइन। एकदमै देखियो युवाले चाह्यो भने जनताले चाह्यो भने त जसले पनि घुँडा टेक्नुपर्छ नि। सरकार भनेको त केही पनि होइन नि होइन, जनता नै सार्वभौम हो नि त। युवामा तागत छ, जोस छ, तर त्यो जोस तागतलाई चाहिँ के गर्नु पर्यो, सही रूपमा प्रयोग गर्नु पर्यो। कुण्ठाको रूपमा प्रयोग गर्नु भएन कि उत्तेजनाको रूपमा प्रयोग गर्नु भएन। अहिले ठिक छ गरे। तपाईँलाई के लाग्छ जसरी युवाहरूले जुन राजनीतिक विषयवस्तुहरू उठान गरेनन् आफ्नो प्ले कार्डमा, त्यसलाई स्पेसै दिएनन्, नो एमसिसी होइन अथवा सिमानाका कुराहरू जति पनि छन्, यो पोजिटिभ लाग्छ कि नेगेटिभ लाग्छ? उनीहरूले के पनि भने भन्दाखेरि अरूले राजनीतिक मुद्दा उठाइरहेछन्, हामीलाई त्यो राजनीतिको बारेमा ज्ञानै छैन कि। ज्ञान नभएको कुरालाई चाहिँ मुद्दा उठाउनु पनि जरुरी भएन कि। उनीहरूलाई त्यो एमसिसीको बारेमा बुझेकै छैन, थाहा नै छैन, त्यसलाई डिफेन्स गर्नै सक्दैनन्, तर्क दिनै सक्दैनन् भने त त्यो मुद्दा मात्रै लाएर नारा मात्रै बोकेर त त्यसले त काम दिँदैन। उनीहरूलाई सिमानाको बारेमा थाहा छैन, पढेकै छैनन्, ज्ञान नै छैन भने त्यो नारा बोक्नु पनि त जरुरी छैन नि त। तर जे ज्ञान थियो उनीहरूलाई, कोरोना बढिरहेछ, सरकारले चाहिँ राम्रो व्यवस्था गरेन, क्वारेन्टाइनको राम्रो व्यवस्था गरेन, टेस्टलाई राम्रो गरेन, भ्रष्टाचार भयो, राम्रो नभएपछि यत्रो 10 अरब खर्च हो, राम्रो सेवा सुविधा राम्रो भएको तर बाध्य भयो नि सरकार बाध्य भयो होइन। सरकारले आफ्नो खर्च विवरण सार्वजनिक गर्नको लागि त बाध्य भयो नि। तर गर्थ्यो नि त, राज्यले त अहिलेसम्म नगरेको भन्ने छ र? गुपचुप त काहीँ पनि हुँदैन, हामीले नखोजेको मात्रै होला प्रत्येक वर्ष। तर यसरी त पारदर्शी रूपमा खोइ योभन्दा अगाडि पनि भ्रष्टाचार त भयो होला नि। तर यति भ्रष्टाचार भयो भने पारदर्शी रूपमा आउँछ नि त। योभन्दा अगाडि चाहिँ भ्रष्टाचारै भएको थिएन अथवा योभन्दा अगाडिका खर्चका विवरणहरू के चाहिँ हामीसँग छ? होइन, त्यो हामीले नखोजेको हो। नत्र भने त प्रत्येक वर्ष राज्यको कोषमा कहाँ कति खर्च हो भन्ने कुरा त पक्कै महालेखा परिषद। तर युवाहरूले चाह्यो भने खोज्दा रहेछन् नि त। सरकारले अब चाहेर पनि म भ्रष्टाचार गर्छु भने त पाउँदैन नि। युवाहरू जागे सधैँ यस्तै गरी झकझक्याए हामीले चाहिँ यो पोजिटिभ पक्ष हो। यो पोजिटिभ पक्ष हो। र सँगसँगै चाहिँ के भन्दा यो अवस्थामा चाहिँ यसले सङ्क्रमण पो बढ्छ कि यसले झन् भयावह स्थिति पो सिर्जना गर्छ कि भन्ने कुराको एउटा डर पनि के भयो त समाजमा बढेर गयो। र सँगसँगै एउटा त्यो पोलिटिकल चाहिँ ज्ञान नभएको युवा होइन, जो पछि साथसाथै केही जस्तो बिचमा के भयो भने यही यो पोलिटिकली ज्ञान नभएको युवाहरूलाई भड्काएर हामी त न कतै व्यवस्था नै परिवर्तन गर्छौँ कि न अथवा हामी आफ्नो तपाईँको पोलिटिकल एजेन्डा हाम्रो के भन्छ राजनीतिक रोटी चाहिँ हामी सिकाउन सक्छौँ कि भनेर पनि केही मानिस गरे होइन। तर युवाहरू त साँच्चीकै जागरुक रहेछ नि, किनभने उनीहरूले कसैको एजेन्डा समातेनन् र भने उनीहरूले कि त्यस्तो मान्छेलाई चाहिँ हाम्रोमा नआउनुहोस् भनेर पनि भनेर खुलेर भने। र पछिल्लो समयमा त्यस्ता मान्छेहरू गएनन् पनि, किनभने त्यहाँ भ्यालु नै भएन, मतलबै भएन। त्यो भइसकेपछि तिनीहरू ब्याक पनि भए। कति गए जो चाहिँ बोलेनन्, मुख छोपेर गए है। यो चाहिँ देखियो स्पष्ट रूपमा। र के बुझ्नुपर्छ भन्दा अघि म भन्दै थिएँ, यस्ता जागरुक हुनुपर्छ यस्ता इस्युहरूमा, सामाजिक इस्युहरूमा। तर सही तरिकाले सही टाइममा गऱ्यो भने चाहिँ यसले राम्रो इम्प्याक्ट दिन्छ। नत्र भने त्यो युवा यदि भड्किएको भए त यहाँ त एकदमै थामिन सक्नुहुन्थ्यो नि त। भड्किन्छ, उनीहरूलाई ज्ञान पनि हुँदैन, कसले मलाई परिचालित गरिरहेको छ, कसको इन्टेन्सन के हो भनेर राजनीतिक खेल त उनीहरूलाई थाहा हुँदैन होइन। भोलि त्यस्तो भिड चाहिँ त्यस्तो भिडले चाहिँ भोलि दुर्घटना निम्त्याउँछ कि, किनभने त्यहाँ नेतृत्व पनि हुँदैन, लिडरसिप पनि हुँदैन, आफ्नो आफ्नो भिजन हुन्छ, आफ्नो तर्क हुन्छ। तपाईँले त्यहाँ गएर जे गर्नुहुन्छ उनीहरू सचेत छन् भन्ने कुरा कहाँबाट प्रश्न हुन्छ भने, जस्तो एमसिसी चाहिँदैन भनेर एकजनाले नारा लगाइरहँदा उहाँहरूले चाहिँ यस्तो नगर्नु होला, कृपया हाम्रो हुलबाट तपाईँ बाहिर निस्किनु होला भनेर रिक्वेस्ट गरे भने पनि मलाई इन्फर्मेसन आयो। त्यही त उनीहरूको फरक थियो, उनीहरूलाई थाहा छैन होइन, एमसिसीको बारेमा पनि थाहा छैन, अरूको बारेमा त उनीहरूको आफ्नै एजेन्डा थियो होइन। त्यो एजेन्डादेखि बाहेक उनीहरू जान पनि चाहेनन् होइन, उनीहरूको उद्देश्य पनि थिएन। त्यही भएर नै यो जुन उहाँहरूले आन्दोलन गर्नुभयो त्यसले दुर्घटना निम्त्याउन पाएन, त्यसको सेफ ल्यान्डिङ भयो होइन। तर उहाँहरूले के बुझ्नुपर्छ भन्दा हामीलाई दुरुपयोग गर्ने मान्छेहरू पनि छन् है। त्यो दुरुपयोगमा हामी पऱ्यौँ भने त्यसले चाहिँ हामीलाई नै घात गर्छ, समाजलाई। आजका युवा कन्सियस छन्, त्यहाँ जाने मान्छे त पक्कै पढेकै छन्, भलै उनीहरूले फ्रस्ट्रेसन पोखेको होस् तर उनीहरू कन्सियस छन्, एकदमै सचेत छन् होइन। उनीहरूको सचेतनालाई हामीले सम्मान पक्कै पनि गर्नुपर्छ होइन। तर उनीहरूलाई चाहिँ अनावश्यक जुन टिका टिप्पणीहरू आए होइन, फलानु ठाउँबाट आयो, फलानु ठाउँ परिचालित भयो भन्ने लगाए, परिचालन गर्न चाहिँ खोजेको है,
एकदमै म्याक्सिमम खोजेको र धेरै मान्छेहरूले चाहिँ के गरे पार्टीहरूले एकबद्धता जनाउने प्रयास पनि गरे नि त होइन गरे किनभने त्यो सेन्टिमेन्टलाई उनीहरूको जुन आक्रोश नेपाली काङ्ग्रेसले धेरै ठाउँमा समर्थन पनि गरेको भन्ने कुरा आयो जस्तो भक्तपुरमै पनि नेपाली काङ्ग्रेस आबद्ध केही युवाहरूले समर्थन गरेको भन्ने कुराहरू आयो ठिक छ सर यो महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गऱ्यो अलिकति थोरै अर्को विषयवस्तु जोड्छु जसरी सरिता गिरी अहिले आलोचित पात्र बनेकी छिन् होइन अनि त्यसमाथि नै भनौँ न सोही अनुसार राजेन्द्र महतो चाहिँ राष्ट्रवादी छवि बनाएका छन् अहिले सामाजिक सञ्जालमा सर्वत्र भाइरल भएका छन् यो नेपाली सामाजिक सञ्जालको कन्सियसनेस चाहिँ होइन अलिक नपुगेको हो कि मतलब कसलाई राष्ट्रवादी देख्ने अथवा कसलाई राष्ट्रवादी नदेख्ने एकैचोटि चाहिँ राष्ट्रियताको कुरामा चाहिँ एकदमै धेरै चाहिँ तपाईँको आकर्षित हुने होइन यो नेपाली युवाहरूको मनोविज्ञानलाई कसरी विश्लेषण गर्नुहुन्छ राष्ट्रियताको सन्दर्भमा तपाईँले भने जस्तै राष्ट्रियता हामी सबै नेपालीको लागि प्रिय छ र राष्ट्रियता किन प्रिय पनि छ भन्दाखेरि इतिहासदेखि नै हामी के भयौँ कसैको गुलामी भएनौँ राष्ट्र बचाउनको लागि यहाँ धेरै मान्छेहरूको रगत बगेको छ त्यो रगत अझै पनि सुकेको छैन त्यो पसिना अझै पनि सुकेको छैन तिनीहरूकै हामी सन्तान हो त्यही भएर राष्ट्रियताको मामलामा एकजुट हुनु आक्रोशित हुनु आवेगमा आउनु त्यो स्वाभाविक हो किनभने हाम्रो जिनमै त्यो छ हाम्रो रगतमै त्यो छ होइन त्यही भएर राष्ट्रियताको मामलामा हामी एकजुट हुन्छौँ र हाम्रो राष्ट्रियतालाई आँच पुर्याउने कसैले बोल्छ भने हामी चाँडो आक्रोशित पनि हुन्छौँ चाँडो आवेगमा पनि आउँछौँ त्यही भएर सरिता गिरीले त्यो अभिव्यक्ति दिँदाखेरि धेरै मान्छेहरू लगभग सबै नेपाली भनौँ न 99% नेपालीहरू चाहिँ उहाँलाई गाली गर्नुभयो होइन तर सरिता गिरी एउटा व्यक्ति भएर बोलेको होइन व्यक्तिगत कुरा व्यक्तिगत जीवन र सामाजिक जीवन अथवा राजनीतिक जीवन फरक हुन्छ मान्छेको उनी एउटा सभासद भएर बोलिन् सांसद भएर बोलिन् होइन र कतिपय अवस्थामा के पनि देखिन्छ भन्दा मान्छेको एउटा प्रवृत्ति हुन्छ कि थाहा हुँदाहुँदै पनि अपोजिटमा जान्छ कि अपोजिटमा जाने बित्तिकै एटेन्सन पाउँछ उसले चर्चा पाउँछ र त्यो क्षणिक चर्चाको लागि पनि मान्छेले के गर्छ उल्टो कुरा गरिदिन्छ जस्तो कि अभियन्ताहरू देख्छु म विरोधको लागि विरोध गर्ने त्यसरी विश्लेषण गर्दा ठिक होला कि अथवा उनको आफ्नो माइती त भारत हो होइन अब माइतीको बेसी घरको भन्दा माइतीको बेसी माया लाग्यो भन्ने कुरा पनि होला नि त त्यसरी पनि हामी हेर्छौँ कि हाम्रो नेपाली चेलीहरूलाई पनि आफ्नो माइतीको त बेसी माया लाग्छ एकदमै किनभने ऊ त्यहीँ जन्मिन् त्यहीँको दाना पानी खाइन् त्यहीँको पानी खाइन् तिनले होइन त्यसरी हुर्किन् सानैदेखि त्यसरी बढिन् जसलाई पनि माया नलाग्नु त पक्कै पनि लाग्छ कि त्यसमा दुई मत भएन तर अहिले त नेपालकी चेली हुन् तिनी नेपालकी नागरिक हो मान्नुहोस् नमान्नुहोस् सभासद हुन् जनताले जिताएर पठाएको सभासद हो उनलाई होइन उनले संसदमा बोलेका कुरा उसले फरक मत राखेका कुराहरूलाई अन्यथा रूपमै लिनुपर्छ भन्ने पनि छैन होइन उनले साँच्चै नै हाम्रो राष्ट्रिय हितको विपरीत काम गरेकी हुन् राष्ट्रघात नै गरेकी हुन् भने सम्बन्धित निकायले उनलाई के गर्नुपर्छ कारबाही गर्नुपर्छ त्यो पनि कारबाही गर्ने अधिकार पनि छ राष्ट्रियताको लागि होइन तर के पनि हो भन्दाखेरि मैले पछि हेरेँ उनको इन्टरभ्यू हेर्दाखेरि उनले के भनेका थिइन् भन्दाखेरि मैले अडान मात्रै राखे हो म त्यो उसलाई चाहिँ के गर्थेँ फिर्ता लिन्थेँ मेरो एउटा अब्जर्भेसन थियो कि तराईका मान्छेहरू चाहिँ अलिकति शोषित भए पीडित भए र जो 4वटा जिल्ला नेपाललाई दियो त्यतिखेरको ब्रिटिस सरकारले इस्ट इन्डियन कम्पनीले त्यतिखेर समझदारीमा के थियो भन्दाखेरि तराईका व्यक्तिहरूलाई चाहिँ थिचोमिचो दमन गर्न पाइँदैन समान व्यवहार गर्नुपर्छ त्यो जुन सन्धि छ त्यो सन्धिलाई पनि पालन गर्नु पर्यो भन्ने कुरा मैले अडान लिनको लागि मैले फरक मत राखेको म पछि फिर्ता लिन्थेँ भन्ने कुरा उहाँले गरिसक्नु भएको छ त्यो अघिमा तर यस्तो हो नि त फेरि तराईका जनताहरू त तराईकै नेताहरूबाट अथवा तराईकै शासकहरूबाट बेसी उत्पीडित देख्छु म त अब हामी तराईमा जाँदाखेरि चाहिँ हामीले त्यो देख्यौँ होइन किनभने पहाडी मुलका मान्छेहरू त्यहाँ गएर चाहिँ उत्पीडन गर्ने भन्दा पनि त्यहाँ बेसी त्यहीँकै कथित उपल्लो जातका व्यक्तिहरूले चाहिँ बेसी उत्पीडन गरेको भन्ने कुराहरू चाहिँ तल्लो जातबाट आउँछ पहाडमा भन्दा बेसी चाहिँ तपाईँको छुवाछुत चाहिँ तराईमा छ भन्ने कुराहरू आउँछ होइन र डेभलपमेन्टको हिसाबले हेर्ने हो भने त पहाडमा भन्दा त तराईमा धेरै बेसी डेभलपमेन्ट छ एकदमै किनभने त्यहाँ सुविधा पनि धेरै छ सडक सञ्जाल छ उत्पादन त्यस्तो राम्रो हुन्छ जग्गा जमिन प्रशस्त छ त्यस्तो ठाउँमा चाहिँ मान्छेहरू सम्पन्न हुनुपर्छ
होइन हामी पहाडी त त्यसको लोभले धेरै बसाइ सरेर तराई नै गएका छौँ तर त्यहाँ चाहिँ के हुन सकेन भन्दाखेरि तपाईँले भने जस्तै त्यहाँका मान्छेहरूले त्यहाँका नेताहरूले चाहिँ उनीहरूकोलाई एजुकेसन दिने इम्पावर गर्ने काममा चाहिँ उनीहरू एकदमै पछि परे भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न एकदमै जरुरी छ त्यहाँको तराईको मान्छेले आइफोन बोक्छ ल्यापटप बोक्छ मोटरसाइकलमा चढ्छ तर टोयलेट बनाउँदैन कि हो नि त यस्तै कारणले गर्दा नि उहाँहरू शिक्षा चेतनाको अभावको कारणले गर्दा नि पछि परेको र शिक्षा चेतना बढाउने काममा उहाँहरूको एकदमै महत्त्वपूर्ण योगदान हुनुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्न एकदमै जरुरी छ त्यही भएर तपाईँले भने जस्तै मलाई पनि लाग्दैन म तराईकै मान्छे हो कि पहाडियाहरूले तराई मुलका मान्छेहरूलाई थिचोमिचो गरे अपराध गरे भन्ने कुरा चाहिँ त्यति धेरै तथ्यपरक पनि छैन र प्रत्येक सरकारमा त्यहाँबाट प्रतिनिधित्व हुन्छ मन्त्री भएका छन् उपप्रधानमन्त्री भएका छन् राष्ट्रपति नै प्रमुख राष्ट्रपति भएका छन् उपराष्ट्रपति भएका छन् त्यही भएर त्यहाँ चाहिँ एकदमै थिचोमिचो गरेको पनि भन्ने पनि होइन र त्यो सेन्स होइन त्यो दृष्टिकोण पनि उहाँहरूले चेन्ज गर्नु एकदमै जरुरी छ भन्ने कुरा तपाईँले पनि गर्नुभयो म पनि त्यही भन्छु र के चाहिँ हो भन्दाखेरि अघि म जोड्दै थिएँ उहाँहरूको चाहिँ अलिकति दुःख चाहिँ उहाँले कहाँ व्यक्त गरिराख्नु भएको छ भन्दा म एउटा सभासद भएको जनताको प्रतिनिधित्व भएकोले एउटा फरक मत त राखेँ मैले चाहे उहाँको इन्टेन्सन होस् चाहे उहाँको एउटा स्ट्यान्ड होस् अथवा एउटा बार्गेनिङ होस् जे भए पनि राखेँ तर त्यो राख्दाखेरि आम नेपालीहरूले चाहिँ एउटा महिलालाई तुच्छ शब्दले गाली गरियो होइन घरमा गएर चाहिँ तोडफोड गरियो त्यो घर त उहाँको पर्सनल हो नि त अघि म भन्दै थिएँ कि मान्छेको एउटा सार्वजनिक जीवन र व्यक्तिगत जीवन हुन्छ कि त्यो घर भनेको व्यक्तिगत हो त्यो व्यक्तिगत घरमा गएर कसैलाई रिस उठ्यो भन्दा मलाई रिस उठ्यो भन्दा मेरो घरमा गएर तोडफोड गर्ने अधिकार कसैलाई पनि छैन छ त छैन कसैलाई रिस उठ्यो भन्दा पार्टी कार्यालयमा कसैको पार्टी कार्यालयमा घेर्ने अधिकार पनि कसैलाई छैन होइन अहिले त हामी 21औं शताब्दीमा छौँ सभ्य छौँ पढे लेखेका मान्छे छौँ कसैलाई चित्त बुझिएन भन्दा उसको व्यक्तिगत दाह संस्कार गर्ने होइन त्यो बनाएर दाह संस्कार गर्ने अनि त्यस पछाडि के अरे क्रिया बस्ने त्यो त व्यक्तिगत हो नि त क्रिया त व्यक्तिको बसिन्छ उसको सभासदको त बस्या होइन त्यो पनि आफ्नो ब्लड लाइनको मात्रै ओहो त्यो गर्नु चाहिँ वास्तवमा चाहिँ उद्दण्डता हो उच्छृङ्खलता हो त्यसले कसैलाई पनि हित गर्दैन त्यो मानसिक रोग पनि हो कि होइन यो मतलब यो किसिमको विरोध ती व्यक्तिहरू जो छन् अघि सुरुमै भने को व्यक्ति छन् भने दुई तीनजना जसरी पहिलेदेखि नै यस्ता प्रोपागान्डाहरू गर्छन् पहिलेदेखि नै युट्युबको पछि लागिया छन् अथवा हाइलाइट हुन खोजिरहेका छन् रिस मलाई पनि आक्रोश भयो त्यो सरिता गिरीले त्यो भन्दा तर म त उच्छृङ्खल भएर गइनँ होइन यो 3 करोड मान्छे त दाह संस्कार गर्न भनेर चाहिँ अथवा क्रिया बस्नु भनेर त गएन दुई तीनजनाले गरे होइन अब तिनीहरूले गरेको काम मलाई चित्त बुझेन भने मैले तिनीहरूको दाह संस्कार गर्ने क्रिया बस्ने भएन नि त अब मैले यो मैले यो भनिराख्दा मेरो कुरा चित्त बुझेन नि मेरो क्रिया बस्ने भएन कि त्यही भएर हामीले के बुझ्नुपर्छ युवा पुस्ता अघि तपाईँले युवा पुस्ताको कुरा गरिरहनु भएको थियो हामी संवेदनशील हुनुपर्छ कुन मुद्दा चाहिँ राजनीतिक मुद्दा हो कुन मुद्दा चाहिँ सामाजिक मुद्दा हो कुन चाहिँ व्यक्तिगत कुरा हो होइन कसरी अगाडि बढ्ने भन्ने कुरा हामीले बुझेनौँ भने त यदि ती युवाहरूले यो कुरा नबुझेको भए के हुन्थ्यो यहाँ यस्तै उच्छृङ्खल व्यवहार गरेको भए त यहाँ रक्तपात मचिन्थ्यो धेरैले चिन्ता व्यक्त गरे यो चाहिँ कता जान्छ यो अब आन्दोलन सरकार पनि डराएको थियो नि त अब के गर्ने होला यसले कसैले भड्काइदिन्छ कि होइन भन्ने हिसाबले एउटा चिन्ताको विषय थियो तर उनीहरू भड्केनन् कि त्यही भएर हामी ती युवाले गरे जस्तै के हुनु पर्यो संवेदनशील हुनु पर्यो सेन्सिटिभ हुनु पर्यो कसैको व्यक्तिगत विरोधको पनि एउटा तरिका हुन्छ समय हुन्छ यी यावत कुरालाई हामीले बुझौँ होइन त्यही भएर तर सधैँभरि विरोधकै लागि विरोध सही कुरा रोजीरोटीकै लागि विरोध गरेर प्रोफेसन बनाएर त्यसको पछाडि त यो यस्तै रहेछ भने रमाइलोको लागि मात्रै मान्छेले हेर्छन् त्यसले कुनै पनि तात्विक निष्कर्ष रत्नपार्कमा रुखमाथि चढेर कराए जस्तै हुन्छ र के पनि देखिन्छ भन्दा अहिले धेरै मान्छेलाई अन्तिम कुरामा होला हामी होइन म ठिक छ अन्तिम भनिहाल्नु म अझै यहाँ जोड्दै थिएँ जसरी हामीले सुरुमा आत्महत्याको प्रसङ्ग जोडेका थियौँ होइन मानसिक रोग हुनसक्छ अरू विभिन्न कारणहरू हुनसक्छन् होइन अब आत्महत्या नै समस्याको समाधान हो त त्यस्तो व्यक्तिहरूलाई हामीले कसरी बचाउन सक्छौँ एकदमै आत्महत्या नै समस्याको समाधान होइन आत्महत्या रहरले गर्दैन कसैले पनि मान्छेले तर मैले तपाईँलाई केही स्क्रिनसटहरू तपाईँलाई म देखाउँ किनभने मैले हिजो बेलुकाभरि नै यो लकडाउन पछाडि मान्छेले आत्महत्यालाई चाहिँ अलिकति मिडियाहरूले भनौँ न उठाएका रहेछन् कि धेरै मिडियाले चाहिँ लेखेका रहेछन् जस्तो कान्तिपुरले एउटा समाचार लेखेका छ लकडाउनमा आत्महत्या लकडाउनले आत्महत्या चाहिँ घट्यो भनेको छ है एउटा समाचारमा हजुर अनि सँगै फेरि यही कान्तिपुरले 2-3 दिन पछाडि अथवा
हुनसक्छ तपाईँको हप्ता दिन पछाडि लकडाउनमा आत्महत्या बढ्यो भनेर लेखाएको छ। अच्छा, कान्तिपुरले नै अच्छा, सुरुमा आत्महत्या घट्यो लेखाएको छ, पछि फेरि के लेखाएको छ आत्महत्या बढ्यो भनेर लेखाएको छ है। लकडाउन बढेको सुनेपछि भारतमा पुजारीले आत्महत्या गरे। लकडाउनमा भएको आत्महत्याको कारण कोरोनाको महामारी सम्बन्धित छ कि छैन भनेर एउटा समाचार आयो, अघि हामीले यो विषयमा कुराकानी गऱ्यौँ हैन। लकडाउनको सकत ललितपुरमा आत्महत्या बढ्यो, मुख्य कारण आर्थिक सङ्कट भनेर अर्थतन्त्रलाई मान्छेले हेरे। भोकले आत्महत्याको प्रयास भन्ने यो चाहिँ चितवनको घटना हैन। लकडाउनमा अपराध आत्महत्या डरलाग्दो भनेर मान्छेले त्यसरी बुझे हैन। यो अहिले मात्रै बढेको भनेर मान्छेले बुझे, तर त्यो होइन, अघि हामीले कुरा गऱ्यौँ। र यहाँ अघि मैले जे भनेको थिएँ लकडाउनको अवधिमा दैनिक 16 जनाले आत्महत्या गरेको भन्ने कुरा पहिले पनि त्यही थियो, अहिले पनि त्यही थियो हैन। र काठमाडौँमा लकडाउन हुँदा पनि अहिले पनि दैनिक 1 जनाले आत्महत्या गर्छन् भन्ने समाचार छ हैन। यो सरसर्ती मैले तपाईँलाई देखाएँ कि जस्तोसुकै अवस्थामा पनि आत्महत्या नगर्ने सन्देश दिएका सुशान्तले रोजे त्यही बाटो भनेर एउटा अनलाइनले लेखेको छ। र स्वस्थ हुँदाखेरि कहिले पनि आत्महत्याको मान्छेले कल्पनै गर्दैन कि अच्छा हैन। उनले स्वस्थ हुँदाखेरि आत्महत्याको पक्षमा थिएनन् हैन, जनचेतना फैलाउँथे। तर जब रोग लागिसकेपछि मान्छेले के गर्छ, यस्तै बाटो अपनाउँछ भन्ने कुरा यहाँ आएको छ। आत्महत्या गर्ने अवस्था आएपछि पसल खोल्यौँ भनेर अघि मैले भने कतिपय मान्छेहरूले चाहिँ यसलाई आत्महत्यालाई एउटा प्रोपगेन्डा, एउटा प्रचार, एउटा चाहिँ मान्छेले भनौँ न बार्गेनिङ पावरको रूपमा पनि लिइरहेको जस्तो देखिन्छ हैन। यहाँ अर्को समाचार के छ भन्दाखेरि लकडाउनमा बलात्कार र आत्महत्या चाहिँ घटेन भन्ने कुरा पनि छ है। लकडाउनमा 21 जनाले झुन्डेर आत्महत्या गरे। आत्महत्याको भयावह स्थिति भनेर पनि कति मान्छेले अझ डर त्रास बढाउने हिसाबले पनि लेखिरहेको छ है। यहाँ अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा अपराधी छोरो आमाको हत्या गरी आत्महत्या भनेको छ है। हेर्नुहोस् त यो एउटा न्युज चर्चितै भयो नि, चर्चितै घटना जुन बेलबारीको घटना अपराध होइन कि यो ऊ डिप्रेसनमा थियो भन्ने कुरा परिवारबाट पनि आइसकेको छ। त्यतिखेर उसले रक्सी पनि खान्थ्यो, रक्सीको लतमा पनि थियो, डिप्रेसनमा पनि थियो, उपचार भएन, त्यस पछाडि दुःखद घटना घट्यो। यो कुरा आइसकेको छ है। एउटा महिलाले झुन्निन् र झुन्निसकेपछि बच्चा जन्मियो, यो भारतको घटना, यो पनि आइसकेको छ है। अब देशभर 154 जनाले आत्महत्या गरे। 149 जना बालबालिकाले, सबैभन्दा जोखिम चाहिँ के छ भन्दाखेरि यो गएको आर्थिक वर्षमा चाहिँ 250 बालबालिकाले आत्महत्या गरेथे एक वर्षमा। तर लकडाउन सुरु भइसकेपछि यही अवधिमै 149 जनाले आत्महत्या गरेका छन्। बालबालिकामा चाहिँ आत्महत्याको दर चाहिँ बढेको छ है, दुःखको कुरा। आत्महत्या गर्छु पहिले सुसाइड नोटमा बालबालिकाले लेखे, अब म छिट्टै स्वर्ग जाँदैछु। आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले सुसाइड नोट लेख्छ भन्ने कुरा हामीले पहिले पनि कुरा गरेका थियौँ है। लकडाउनको मानसिक असर, पतिले गरे पत्नीको हत्या, त्यसपछि आत्महत्या भनेर समाचारहरू आएको छ। एउटा अघि पनि मैले भने एकजना जुन व्यवसायीहरूले यसरी नै कुरा गरिरहेछन्, गभर्नरज्यू मैले आत्महत्या गरेँ भने ब्याङ्कको ऋण तिर्नु पर्ला कि तिर्नु नपर्ला भन्ने हिसाबले यस्तो सरसर्ती मैले हेर्दाखेरि धेरै जसो चाहिँ आत्महत्यालाई चाहिँ बार्गेनिङ पोइन्ट बनाएको देखियो होइन। यो सबै समस्याको समाधान चाहिँ आत्महत्या हो भनेर बार्गेनिङ पोइन्ट बनाइयो। त्यसले चाहिँ नबुझ्ने मान्छेले गरे आत्महत्या कस्तो मान्छेले गर्छ, किन गर्छ, यो चाहिँ रोगको कारणले गर्छ, साँच्चै नै समस्यामा परेर मात्रै आत्महत्या गर्छ, रहरले आत्महत्या कसैले गरेको होइन भन्ने कुरा नबुझ्ने मान्छेले चाहिँ, जुन व्यापारीहरू यस्ता मान्छेहरूले चाहिँ, जो चाहिँ सडकमा कुरा गर्ने मान्छेहरूले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ प्रोपगेन्डाको रूपमा मान्छेले लिए होइन। त्यसले चाहिँ गलत सन्देश दिन्छ कि मान्छेलाई, अब चाहिँ बिजनेस व्यवसाय डुब्यो अब आत्महत्या गर्नुपर्ने रहेछ भन्ने सोच मान्छेमा वृद्धि भएर जान्छ होइन। सामान्य निराश हुँदा पनि उसले चाहिँ त्यो बाटो रोज्न सक्छ। त्यसरी चाहिँ हामीले एउटा आत्महत्यालाई चाहिँ त्यसरी लिनु हुँदैन भन्ने कुरा भयो। एकजना छाउनीमा काम गर्ने सैनिकले आफूलाई नै के गरे, गोली हानेर आत्महत्या गरे भन्ने कुरा हामीले गऱ्यौँ। बानेश्वरमा एकजना सेक्युरिटी गार्डले चाहिँ के गरे, आत्महत्या गरे। अछामका कुराहरू गऱ्यौँ। के तपाईँलाई 1-2वटा क्वारेन्टाइन फर्किएको 3 दिनमा आत्महत्या गरे, उहाँ चाहिँ पहिलेदेखि नै मानसिक रोगी हुनुहुन्थ्यो भन्ने कुरा समाचारमा आइसकेको छ। एकजना सभासदले पनि के भन्नुभएको छ भन्दा, लालबाबु पण्डितले नेपालमा कोरोनाले भन्दा लकडाउनले आत्महत्या गर्नेको सङ्ख्या बढ्यो भनेर यसरी संसदमै बोल्नु भएको छ। यसले पनि के गर्छ, गलत सन्देश दिन्छ। यस्तो खालको सन्देशहरूले चाहिँ एकदमै प्रोभोक गर्छ, झन् निराशा बनाउँछ मान्छेहरूलाई
होइन एक किसिमको अर्को भय अर्को त्रास चाहिँ मान्छेमा बढेर जान्छ। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। क्वारेन्टाइनमा कारण आत्महत्या बढेको भन्दै सभासदले मागे बजेट, यो पनि त्यसरी नै। यो सभासदलाई पनि ज्ञान छैन कि कति कुरामा। यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै सचेत हुनुपर्छ। एकजना एकजना व्यक्तिले चाहिँ के लेखेका छन् भन्दा आत्महत्या गर्नु अगाडि यो सुन्ने कि भनेर भिडियो चाहिँ उहाँले भनेका छन्। यो सुनेर आत्महत्या गर्नु भन्ने खोज्या हो कि रहरले त कसैले आत्महत्या गर्दैन होइन। त्यही भएर धेरै मान्छेलाई चाहिँ यो आत्महत्याको बारेमा ज्ञान छैन। कतिले चाहिँ टाइटल अलिकति असान्दर्भिक टाइटल पनि लेखिदिन्छन् कि तपाईँले रातोपातेमा हेर्नुहोस् बलिउड अभिनेता सुशान्त सिंह राजपुतले 24 वर्षको उमेरमा आत्महत्या गरे। कति वर्षकोमा आत्महत्या गर्नु पर्यो के भन्नु 24 वर्ष। अनि अलिकति मान्छेलाई चाहिँ के देखाउँछ होइन। यो टाइटलले पनि कतिपय अवस्थामा मान्छेलाई असर गर्छ कि वर्ष पनि भन्दैन नि त। ठिक छ, त्यसलाई हुने गरौँ भनेपछि मिडियाहरू पनि आत्महत्याको विषयमा सेन्सिटिभ भएन। एकदमै सही कुरा। अघि मैले भने यहाँ अर्को एउटा अन्तिम मैले तपाईँ देखाएँ। बेहुला बन्दै थिए सुशान्त, डिप्रेसनले बेहुला बनायो भने है। यसले पनि पक्कै पनि राम्रो सन्देश दिँदैन होइन। डिप्रेसनले बेहुला बनाएको पनि होइन, बेहुला भएर आत्महत्या गरेको पनि होइन। त्यही भएर यस्ता जुन टाइटलहरू छन् ती टाइटलले अथवा अहिले जुन प्रभाव परेको छ मान्छेलाई मानसिक तनाव परेको छ यस्ता कुरामा आत्महत्याको लागि जस्तो यस्तो तपाईँले भने जस्तै मिडियाका कुराहरू अनि अलिकति पदमा पुगेका सांसदहरू जस्ता होइन मन्त्रीहरू जस्ताका कुराहरू यसले चाहिँ हाम्रो माइन्डमा अथवा अनकन्सियस माइन्डमा पनि कहीँ न कहीँ स्ट्राइक गरिरहेको हुन्छ। आत्महत्याप्रति मान्छेको भ्रम के हुन्छ बढ्छ, गलत इमेज हुन्छ होइन। यो रहर यो ठट्टा यो खेलाची होइन कि त्यसै मान्छेले आत्महत्या गर्दैन। एउटै कारणले पनि मान्छेले आत्महत्या गर्दैन। धेरै त अघि मैले भने मानसिक रोग नै हुन्छ र मानसिक रोग चाहिँ जेले पनि बनाउन सक्छ। अघि मैले भने आर्थिक सङ्कटले मानसिक रोग बनाउन सक्छ, यो कोरोनाको डर त्रासले मानसिक रोगी बनाउन सक्छ। धेरै कुराले मानसिक समस्यामा परिसकिसकेपछि मात्रै होइन जीवनप्रति निराशा बढिसकिसकेपछि अब कुनै बाटो छैन भन्ने अवस्थामा पुगिसकेपछि मात्रै मान्छेले आत्महत्याको बाटो रोज्छ। र आत्महत्या रहरले गरे होइन। र के भनिन्छ भन्दा कोही मान्छे झुन्डिरहेछ तर पनि उसलाई चाहिँ के आश हुन्छ मलाई कसैले आएर बचाइदियोस्, मेरो समस्यालाई कसैले बुझिदियोस्, मलाई यो समस्याबाट बाहिर निकालिदियोस् भनेर चाहिँ उसले चाहना राखिरहेको हुन्छ। त्यही भएर आत्महत्यालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्राई फर हेल्प भन्छौँ कि सहयोगको लागि क्रन्दन भन्छौँ। त्यो उसले सहयोग माग्या हो। त्यही भएर कति मान्छेले अगाडि नै के गर्छन् सुसाइड नोट लेख्छन्। कतिले त सोसियल मिडियामै यस्ता कुराहरू लेखिरहेका छन्। जस्तै सुशान्तको कुरा गर्दाखेरि उहाँले 2-3 दिन अगाडि इन्स्टाग्राममा उहाँको आफ्नो फोटो र आफ्नो मृत्यु भइसकेको जुन आमाको चाहिँ सन् 2002मा चाहिँ निधन भइसकेको रहेछ र उहाँको आमाको र आफ्नो फोटो राखेर चाहिँ तल के लेख्नु भएको रहेछ भन्दाखेरि स्ट्याटस नै छ कि यो जीवन भनेको क्षणभङ्गुर हो होइन। यो क्षणभङ्गुर जीवनमा चाहिँ म सङ्घर्ष गरिरहेको छु भनेर त्यसरी चाहिँ लेख्नु भएको रहेछ कि यसले पनि के सङ्केत गर्छ भन्दा उहाँ निराश हुनुहुन्थ्यो। यसलाई त एक किसिमको अप्रत्यक्ष रूपमा सुसाइड नोट पनि हामीले के भन्न सक्छौँ त्यसरी लिन सक्छौँ। त्यही भएर सोसियल मिडियामा यस्ता निराशाका कुराहरू होइन कसैले लेख्छ भने ऊ जोखिममा छ, उसलाई मद्दत गर्नुपर्छ भन्ने कुरा हामीले एकदमै बुझ्नुपर्छ। ओके, मैले सुरुमा प्रश्न गरेको थिएँ यसलाई बचाउने उपाय के हो। मतलब कसैले आत्महत्या गरिरहेको छ भन्ने कुरा त अब जानकारी त हुँदैन होइन। त्यही पनि केही त्यस्तो सिम्टम्सहरू हुन्छ होला, केही छनकहरू त हुन्छ होला। तपाईँले अघि भन्नुभयो सुसाइड नोटको कुरा गर्नुभयो, सामाजिक सञ्जालमा पोस्ट गरेका कुराहरू भयो होइन। कसैलाई आत्महत्या गर्नबाट कसरी बचाउन सकिन्छ? पक्कै पनि आत्महत्यालाई रोक्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ होइन। अब यसमा चाहिँ अघि मैले भने कि रोगको कारणले गर्दा आत्महत्या हुने भएको धेरै जस्तो भएकोले बेलैमा उपचार गर्नु पर्यो एक नम्बरमा होइन। धेरै जस्तो चाहिँ डिप्रेसन नै जिम्मेवार हुन्छ आत्महत्यामा। दोस्रो नम्बरमा जाँड रक्सीको कुलत लागु पदार्थ खाने मान्छेले पनि आत्महत्या गर्न सक्छ। कोही चाहिँ जीवनको कठिनाइबाट गुज्रेको छ, ठुलो चोट परेको छ भने त्यस्तो अवस्थामा पनि ऊ आवेगमा आएर आत्महत्या गर्न सक्छ होइन। घर परिवारले के गर्नु पर्यो बुझिदिनु पर्यो उसको समस्यालाई होइन, खुलेर कुराकानी गर्नु पर्यो। समस्यामा परेको रोग लागेको भने उपचार गर्नु पर्यो र लक्षण छोड्छ एकैचोटि आत्महत्या गर्दैन। लामो प्लान हुन्छ, उसको योजना हुन्छ के गरेर आत्महत्या गर्ने साधन खोज्छ उसले, झुन्नेर बिस्काएर कहाँ गएर गर्ने कस्तो अवस्थामा गर्ने अनि सँगसँगै सङ्केतहरू पनि छोड्छ। जस्तो सुसाइड नोट लेख्छ एउटा, अर्को त्यो साधनको जो गर्छ। कसैले यदि आत्महत्या गर्ने सोच बनाइसकेको छ, योजना बनाइसकेको छ भने विषादी ल्याएर राख्छ, डोरी लिएर राख्छ होइन। त्यस्तै गरी के गर्छ भन्दा कतिपय अवस्थामा चाहिँ मान्छे एकाएक निराश भएको मान्छे एकाएक खुसी हुन्छ कि अब मेरो यति नै हो
भनेर चाहिँ अलिक भेटघाटमा जान्छ मान्छेहरू हैन, भेट गर्छ, कुराकानी गर्छ, कहिलेकाहीँ झगडा परेको छ भने माफी माग्छ, आफूसँग भएका बहुमूल्य चिजहरू के गरिदिन्छ, बाँडिदिन्छ, यसको सदुपयोग गर्नु भन्छ। र उसले के भन्छ भन्दा सधैँ यस्तै निराशाका कुराहरू गर्छ, जीवन बेकार भयो, कसैले बुझ्न सकेन हैन, यस्तै रहेछ हैन, राम्रोसँग बस्नु, यस्तै कुराहरू गरेर चाहिँ उसले के गर्छ, लक्षणहरू छोडिरहेको हुन्छ। त्यस्तो देखायो भने चाहिँ हामीले के गर्नु पर्यो, ऊ समस्यामा छ भन्ने बुझ्नु पर्यो र उसलाई चाहिँ हामीले निगरानीमा राख्नु पर्यो, उपचार गर्न मद्दत गर्नु पर्यो। यी कुरा गऱ्यो भने पक्कै पनि हामीले यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। कति मान्छेहरू आवेगमा आएर गर्छन् हैन, अघि मैले भने जस्तो चर्चाको भोका मान्छेहरू चाहिँ त्यो चर्चा नहुने बित्तिकै आवेगमा आएर पनि गर्ने हुन्छन् है। यी यस्ता कुराहरूमा पनि हामीले के गर्नु पर्यो, ध्यान दिनु पर्यो, महत्त्वाकांक्षी हुनु भएन हैन। यी यावत मानसिक स्वास्थ्यलाई सबल बनाउन चाहिँ ध्यान दिनु पर्यो। इमान्दारिता, नैतिकता, चरित्रका कुराहरू भुल्नु भएन, समाजलाई बुझ्नु पर्यो। यी कुराहरू गऱ्यौँ भने चाहिँ अनि सोसियल मिडियाले पनि कतिपय अवस्थामा चाहिँ प्रभाव पार्छ। जस्तो अघि मैले भने नि, यस्ता जुन घटनाहरू हैन, उच्छृङ्खलताहरूले पनि कहिलेकाहीँ चाहिँ मान्छेलाई प्रभाव पार्छ है। र अन्तिममा तपाईँलाई चाहिँ अन्तिम होला सायद, र धेरै जस्तो चाहिँ अहिले सोसियल मिडियाले प्रभाव पारेको छ, किनभने अहिले जमाना भनेकै सोसियल मिडियाको प्रभाव हो। त्यही सोसियल मिडियाको प्रभावले त्यत्रो जुन युवाहरू सडकमा आए हैन, सोसियल मिडियाको ताकतलाई हामीले के गर्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। यसलाई मिसयुज गर्नु हुँदो रहेछ, मिसयुज भयो भने यसले अर्कै केही लिँदो रहेछ, रूप पनि लिन सक्दो रहेछ भन्ने कुरा हामीले यो घटनाबाट पनि बुझ्नुपर्छ। एउटा स्ट्याटसले कत्रो आन्दोलन चाहिँ छेड्दो रहेछ है। अब त्यो अघि मैले भने त्यो लेख्ने मान्छे जुन भाइको कुरा मैले गरेँ, उनलाई म धेरै अगाडिदेखि चिन्छु, उनको धेरै कुराहरू थाहा छ मलाई। कहिलेकाहीँ चाहिँ त्यो एउटा आवेग एउटा कुण्ठाले पनि के गर्दो रहेछ, त्यत्रो मास जम्मा गर्दो रहेछ भन्ने कुरा पनि हामीले यहाँ जोडौँ। अब कसैको व्यक्तिगत कुरा त नगरौँ। र धेरै जस्तो चाहिँ हाम्रो समाजमा अलिकति धेरै जस्तो चाहिँ सोसियल मिडियाको चाहिँ दुरुपयोग भएको पनि देखिन्छ कि। र यो प्रभाव, यो सोसियल युट्युबको प्रभाव त प्रधानमन्त्रीलाई पनि परेको रहेछ कि, बुझ्नुभयो नि। युट्युबमा चाहिँ सोसियल तपाईँको यो बोल्ने अभियन्ता मान्छेहरूले कसैको रेप भइरहेको हुन्छ, सोध्न कसलाई जान्छ, मातालाई सोध्न जान्छ कि। रेप भइरहेको हुन्छ अथवा कहीँ हत्या भइरहेको हुन्छ, ज्योतिषीलाई सोध्न गइरहेको हुन्छ हैन। त्यस्तै असान्दर्भिक भनौँ न, एउटा घटना एउटा तर सोधिन्छ कि अर्कैलाई गएर सोधिदिन्छ, तर हिट फेरि त्यही भइरहेकै हुन्छ कि। त्यस्तै प्रधानमन्त्रीले पनि विज्ञले बोल्नुपर्ने कुरा, कोरोनाको कुरा, कसलाई लाग्ने, के खाने, इम्युन सिस्टम राम्रो छ कि छैन, के हो भन्ने कुरा त विज्ञले बुझ्नुपर्ने, बोल्नुपर्ने हो नि। तर सभासदमा संसदमा गएर पनि के गरिदिन्छन् उनले, त्यो बोल्नु भनेको चाहिँ के हो, त्यो युट्युबको सिको गरे जस्तो लाग्यो है मलाई। त्यही भएर युट्युबको प्रभाव चाहिँ अहिले प्रधानमन्त्री, मन्त्रीदेखि लिएर सबैलाई छ हैन। आज मात्रै प्रधानमन्त्रीले भन्नुभयो, मैले गफ दिए होइन है, पक्कै नेपालजी बन्छ हैन। यस्ता कुराहरू चाहिँ असान्दर्भिक कुराहरू नगरौँ है। असान्दर्भिक कुरा गरेर साँच्चै प्रधानमन्त्रीको हाइट चाहिँ के गर्यो, ट्रोल भन्यो नि त त्यो कुरा है। त्यही भएर असान्दर्भिक व्यक्तिलाई असान्दर्भिक कुरा गर्यो सुहाउँदो रहेनछ कि। त्यही भएर हामीले सान्दर्भिक कुरा गरौँ, सही कुरा गरौँ, बुझेर कुरा गरौँ, सोसियल मिडियाको दुरुपयोग नगरौँ। दुरुपयोग भयो भने यसले चाहिँ के गर्दो रहेछ, ठुलो असर गर्दो रहेछ। र कति मान्छेहरू पर्सनल जीवनमा घात पार्ने गरी कोही मान्छेहरू क्षणिक चर्चाको लागि सोसियल मिडियालाई पनि दुरुपयोग गर्न सक्छन्। त्यस्तो अवस्थामा हामी सबैजना के गरौँ, यसको इन्टेन्सन बुझेर उसलाई साथ दिनु साँच्चै नै हामीले उचित हो कि होइन त। उसलाई साथ दिनु भनेको त आफ्नो पनि गल्ती हो है, त्यहाँ तीनजनाको मात्रै गल्ती होइन। जसले त्यो भिडियो खिच्यो होइन, जसले उसलाई चाहिँ त्यो प्रोभोक गर्ने कुरामा चाहिँ मद्दत गर्यो, ती व्यक्तिहरू पनि त्यति नै दोषी हुन्छन् भन्ने कुरा चाहिँ मैले अन्तिममा अनुरोध गरेँ।